पहिले पैसासम्म जम्मा गरेर राख्नु है। किन के गर्न चाहियो र पैसा अनि के गर्न जम्मा गर्नु पर्यो के इम्पोर्टेन्ट काम आयो त्यस्तो कलेजै नै फाट्यो राम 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 अनि हस्पिटलमा डाक्टरले कति पैसा लाग्छ भने टन्नै लाग्छ भने होला खर्च निस्क्यो 14 लाख पुरा 14 लाख हैन हे तेरो यो कलेज के गरेर फाट्यो पहिलादेखि नै जाँड रक्सी धोक्तिस कि क्या हो तैँले होइन जाँड रक्सी नि खाउने रहन्छस् पहिलेदेखि त्यति बिरामी पनि थिएनस् अनि कसरी फाट्यो तेरो कलेज हँ डाक्टरले भनेनन् यसरी फाट्यो तेरो कलेज भनेर अझै पो माया भन्छ बरै मैले पो कम दिए ओहो हो महाराजाको यस्तो हो कुरो हाँ प्रेम रोग लागेको मान्छेले कलेजै फाट्यो यसको लागि 14 लाख चाहियो ठगी छल अनि के भने छेर त्यसले यस्तो तँलाई 14 लाख रुपियाँ चाहियो भन् त डिपेन्डेन्ट भिसा तँ पनि कथरवाला डिपेन्डर होइन र भन्या त्यसले चलिन्छ त्यसलाई चुप लागेर बस पुरो आफै पछि भयो मिलिहाल्छ नि अलि चुप लाग ओके 14 लाख चुप लाग है घाँटी हेरेर हान्नेले गर है लकडाउनको बेला काम छैन माम छैन कोजामा 1 रुपियाँ दाम छैन साथीको नाताले भन्दैछु चुप लाएर बस ओके अनि तेरो कतार जाने कुरो चाहिँ कहाँसम्म पुगेको छ त अहिले ए उता एजेन्टले नै धोका दिएछ अर्कोतिर गर्लफ्रेन्डले नै धोका दिए के गर्छस् त साथी अब के गर्छस् भन् त अब के गर्छस् तैँले लुट जति सक्छस् लुट्न सकेकै लुट हाम्रो देशमा छ सबैलाई छुट तर मलाई चाहिँ यसरी नठग है आफ्नै साथीलाई चाहिँ नठग ओके अरूलाई सक्छस् भने लुट मलाई चाहिँ यसरी नठग त ओके मजाले लुटोहरू चाहिँ अब आउने दिनहरूमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया जीके च्यानललाई लाइक सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला धन्यवाद।